गीता तिमीले एउटा कुरा थाहा पायो? आर्थिक वर्ष 2079-80 को 9 महिनाको अवधिमा नेपालबाट 67 अर्ब 19 करोड रुपियाँ विदेश अध्ययनको नाममा नेपाली विद्यार्थी मार्फत विदेशिएको छ नि। वराराम, यो त साह्रै डरलाग्दो तथ्याङ्क आएको रहेछ नि। यसरी देशको यति धेरै पैसा पढाइको लागि भनेर विदेशिनु त हाम्रो लागि लाजमर्दो कुरा भएन र भने सरकारले समयमै यसबारेमा उचित कदम लिन नसके भविष्यमा नेपालको लागि यो त ठुलै समस्या बन्न सक्छ जस्तो लाग्छ मलाई। तिमीले ठिक भन्यो गीता, सरकारले शिक्षाको नाममा प्रत्येक वर्ष अर्बौँ रुपियाँ लगानी गर्ने अनि फेरि नेपाली विद्यार्थीहरू चाहिँ अर्बौँ अर्ब खर्च गरेर विदेश पढ्न जाने, पक्कै पनि यो राम्रो सङ्केत होइन। तर के गर्नु, नेपालको स्कुल कलेजहरूमा पढाइभन्दा बढी राजनीति हुन्छ अनि यहाँका स्कुल कलेजहरू पनि शिक्षित बेरोजगार मात्रै उत्पादन गर्ने थलो भइदिए के? तिमीले सही भन्यो राम, जति पढे पनि यहाँ आफ्नो पढाइ अनुरूपको रोजगारी पाइँदैन, आफ्नो भविष्य बन्दैन भने को पो बस्न चाहन्छ र यो देशमा? त्यसैले त आजभोलिका प्रत्येक युवाहरू खालि विदेशै जान खोज्छन्। यदि समय छँदै सरकारले गम्भीर भएर नसोच्ने हो भने खालि आफ्नो अनि दलगत फोहोरी राजनीति मात्र गरिराख्ने, घुसखोरी भ्रष्टाचार कमिसनमा मात्र लागिरहने हो भने भोलिका दिनमा योभन्दा धेरै पैसा पढाइको नाममा विदेशिने छन् अनि यो देशमा खालि बुढाबुढी बच्चा बच्ची मात्र बस्नेछन् हुनेछन्। तिमीले ठिक भन्यो, अब सरकारले सचेत भइकन यसबारेमा सोच्न ढिला गर्नुहुन्न। हाम्रा युवाहरूलाई देशमै उचित शिक्षा दीक्षा दिने, रोजगारी दिने, भविष्य राम्रो छ है भन्ने नीति नियम ऐन कानुन बनाउन अब ढिला गर्नुहुन्न सरकारले। अब सबै दलहरू गम्भीर भएर फुटेर होइन जुटेर देश बनाउने अभियानमा लाग्न ढिला गर्नुहुन्न।